आज उठ्ने बित्तिकै एक्सर्साइज सुरु। आजको रेडी भयो पानी फोर टु हाफ एन आवर वक भाइसँगै गर्दै, सो अब साह्रै बेसी हार्ड एक्सर्साइज गर्नु बिहान पाउँछु जस्तो लागेको छैन मैले। एन्ड कार्डियो सेसन एन्ड दिस इज द वक गाउँ वरापरि नै डुल्दै। वी आर रिचिङ गुम्बा, यहाँ मुनि चाहिँ गुम्बा छ तपाईँको। उकालो छ उकालो, दिस इज वर्कआउट फर द लेग्स। हाम्रो एरिया पस जो विशेष हाम्रो बारी आइपुग्यो, हाम्रो बारी आइपुग्यो, हाम्रो बारी आइपुग्यो भाइ। हाम्रो घर आइपुग्यो। Oof. This is a beautiful walk. मलाई चाहिँ मेरो बाजेले मात्रै घुमाएको त्यो आफ्नै बोकेर हिँडाएर we have entered all field. हाई गाइस, अब चाहिँ निन्द्रा लाग्छ केटा, अब चाहिँ निन्द्रा लाग्छ, अब चाहिँ सुत्छ, दबाई दिएर सुताइदिनुपर्छ केटा। यो मेरो आजको डायट अश्वगन्धा खाइसक्यो है। स्लिप राम्रो हुन्छ है, स्लिप राम्रो हुन्छ हो, स्लिप पनि राम्रो हुन्छ, अर्को कुरो तपाईँको स्ट्रेसहरू पनि कम्ती हुन्छ, राम्रै छ, राम्रै छ है। हाम्रो ओमेगा थ्री चाहिँ कहिले पुग्छ भने, हाम्रो ओमेगा थ्री चाहिँ ओभरअल तपाईँको ड्राई फ्रुट थियो, वालनटहरू वालनट ड्राई फ्रुट हो, त्यहाँदेखि मेनली तपाईँको आलमन्डहरू खानु नि, आलमन्ड है, त्यो खासमा फ्याटी, त्यो पनि खासमा ब्रेनको लागि स्लिप रिल्याक्सको लागि रहेछ नि त। हामी भेजिटेरियनहरूको यस्तै खाले कुराहरू हुन्छ डाइटलाई लिएर। आज गुरुजीले मलाई मरिन्जल ब्याग घटायो, सबै एक्सर्साइजको क्लिप खिचिबस्नु पनि भ्याएन। ज्ञानीजीले विचार गरे कि सत्य पुरुषका सत्य वचन मिथ्या हुन सक्दैन, यसैले यही सोचेर शान्त हुन परेको छ। तर 75 हार्ड च्यालेन्ज चाहिँ दिल्लगी होइन है, जसले पनि गर्ने सोच्दैछ इट्स भेरी हार्ड। यो आजको प्रोग्रेस पिक्चर ब्याकको।